दर्शकबिन बुद्ध एयरका 2 उडानमा समस्या देखिएपछि छानबिन टोली गठन गरिएको छ। सोमबार बिहान 7:30 बजे काठमाडौँबाट पोखराका लागि उडेको बुद्धको U601 कल साइनको जहाजको प्राइमेरी इन्डिकेटरमा समस्या आएको थियो। समस्या देखिएपछि यात्रुलाई अर्को जहाज मार्फत पोखरा पुर्याइएको थियो। त्यसैगरी काठमाडौँबाट विराटनगरका लागि उडानको जहाजको ल्यान्डिङ गियरमा समस्या आएपछि 25 मिनेट भन्दा बढी आकाशमै होल्ड भएको थियो। अवतरणको क्रममा पाङ्ग्रा नखुलेपछि विराटनगरका लागि उडेको जहाजलाई त्रिभुवन विमानस्थलमै फिर्ता गरिएको जोशीले जानकारी दिए। उनका अनुसार उक्त जहाजले अहिले सामान्य अवतरण भएर यात्रुलाई अर्को विमानमा सारिएको छ। बुद्ध एयरले घटनाको छानबिन गर्नका लागि टोली गठन गर्ने जोशीले बताउँछन्। यो सँगै प्राविधिकरण अन्तर्गतको हवाई सुरक्षा विभागले पनि घटनाको छानबिन गर्नेछ। दर्शकबिन यसैगरी अर्को विषयलाई पनि जानकारी गराउन चाहे। अफगानिस्तानको राजधानी काबुल स्थित रहेको विमानस्थल अन्तर्राष्ट्रिय उडान भर्न तयार रहेको तालिबानले जानकारी दिएको छ। तालिबानका विदेश मन्त्रालयले उक्त विषयको जानकारी गराएको हो। विदेश मन्त्रालयका प्रवक्ता अब्दुल बहर उनको भनाइ छ। सञ्चार माध्यम टाइम्स इन्डियाले लेखेको छ, काबुल विमानस्थलमा घटेको घटनाहरू अन्त्य भइसकेको छ। एयरपोर्टबाट क्षेत्रीय उडान पुनः सञ्चालनमा आइसकेको छ र अन्तर्राष्ट्रिय उडान पुनः सुचारू हुनेछ। सम्पूर्ण उडानहरू सुरु हुनेछन्। काबुल विमानस्थलमा मानवीय सहायताका लागि कतार, बहराइन, UAE र पाकिस्तानबाट विमानहरू आइरहेको विमानस्थलका अधिकारीहरूले जानकारी दिएका छन्। दर्शकबिन यिनै हुन् बुद्ध एयरको जहाजलाई ठुलो दुर्घटनाबाट जोगाएर 77 जनाको ज्यान बचाउने क्याप्टेन आङ्गेलु शेर्पा। अवतरण हुन नसकी फर्किएको बुद्ध एयरको जहाज काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सुरक्षित अवतरण गरेको छ। धाउनमार्ग अवतरण हुनै लाग्दा बुद्ध एयर विमानमा पाङ्ग्रा नखुलेपछि आकाशमै फर्किएको थियो। पटक पटक प्रयास गरिएर पनि पाङ्ग्रा नखुल्ने पछि फेरि काठमाडौँ नै फर्किएको हो। केही समय काठमाडौँको आकाशमा होल्ड भएको जहाजले सुरक्षित अवतरण गरेको बुद्ध एयरले जनाएको छ, जसमा 72 जना सवारी थिए। उक्त जहाज अवतरणको क्रममा दायाँ तर्फको पाङ्ग्रा खुलेको थिएन। सबै उपाय अपनाउँदा पनि पाङ्ग्रा नखुलेपछि विराटनगरको तुलनामा काठमाडौँमा अवतरण गर्न उपयुक्त हुने ठानेर सो जहाजलाई काठमाडौँतिर नै फर्काइएको थियो। अवतरण गर्नु अघि त्रिभुवन विमानस्थलमा आधा दर्जन बढी दमकल, एम्बुलेन्स र उद्धारकर्मीहरूलाई तयारी अवस्थामा राखिएको थियो। सो जहाजले धावन मार्ग छोएपछि जहाजको दायाँ बायाँबाट दमकल र एम्बुलेन्स जहाज गएतर्फ गुडेका थिए। जहाजको ल्यान्डिङ गियरमा समस्या देखिन साथ जहाजलाई तत्कालै काठमाडौँ फर्काइएको बुद्ध एयरले जानकारी दिएको छ। जहाजमा ल्यान्डिङ गियरका लागि 2 वटा इन्डिकेटर रहेको हुन्छ, जस अनुसार प्राइमेरी इन्डिकेटरमा संकेत नदेखिएको तर सेकेन्डरी इन्डिकेटरमा सबै ठिकठाक रहेको देखियो। जस अनुसार अन्तर्राष्ट्रिय तथा नागरिक उडान प्राविधिकरणले जारी गरेको दिशा निर्देशिका अनुसार काठमाडौँ विमानस्थलमा सुरक्षित साथ जहाजलाई नर्मल अवतरण गराइयो। काठमाडौँबाट विराटनगर उडेको जहाज कल साइन एन उडान संख्या U4701 मा वयस्क 78 जना र बच्चा 2 जना, इनफ्याक्ट 3 जना गरी 73 जना यात्रु रहेको बुद्ध एयरले जानकारी दिएको छ। सबै सकुशल रहेका छन्। दर्शकबिन असोज लागेसँगै विदेशबाट आउने नेपालीहरूको संख्या निकै बढेको त्रिभुवन विमानस्थल अध्यागमन विभागले जनाएको छ। अध्यागमनका रेकर्ड भएको तथ्याङ्क अनुसार पछिल्ला 4 दिन असोज 1 देखि 4 गते भित्रै करिब 10,000 नेपालीहरू स्वदेश फर्किएका छन्। असोज 1 गते 2395 जना आगमन भएकोमा 2 गते 2468 जना, 3 गते 2560 जना र हिजो अर्थात् असोज 4 गते 2720 जना नेपालीहरू हवाई मार्ग हुँदै स्वदेश फर्किएको विभागका प्रमुख सुनिलले रातो पार्टीलाई जानकारी दिए। गत महिनासम्म नेपाल भित्रिनेहरूको संख्या दैनिक सरदर 14 देखि 1500 को हाराहारी मात्र थियो। दैनिक 4 देखि 5000 को संख्यामा नेपालीहरू बाहिरी रहेका थिए। तर दशैं तिहार जस्ता ठूला चाडपर्वहरू नजिकिएसँगै बाहिरिनेको संख्यामा कमी आएको र भित्रिनेहरूको संख्या बढेको। केही दिन अघिसम्म स्वदेश भित्रिनेहरूको संख्या अत्यन्तै बढिरहेको छ। दैनिकी जसो 4 देखि 5000 सम्मको संख्या नेपालीहरू बाहिरी रहँदा मुस्किलले दिनमा 12 देखि 1500 नेपालीहरू मात्र स्वदेश भित्री रहेका थिए। तर पछिल्ला दिनमा यस्तो संख्या विदेश हिँड्ने भन्दा फर्किने नेपालीहरूको संख्या हातै बढेको छ। यो चाडपर्वलाई नै लक्षित गर्दै नेपालीहरू धमाधम स्वदेश फर्किन थालेपछि हवाई कम्पनीहरूलाई पनि नेपाली अकुपेन्सी यात्रुहरू बोक्न भ्याइ नभ्याइ पर्न थालिसकेको छ। यसैलाई मध्यनजर गर्दै केही अन्तर्राष्ट्रिय हवाई कम्पनीहरूले त आफ्नो हवाई उडान समेत बढाएका छन्। खाडी
अरबी मुलुक साउदी, कतार, संयुक्त अरब इमिरेट्स, युएई सँगै मलेसिया लगायतबाट नेपालमा दैनिक उडान भर्दै आएका कतार एयरवेज, एयर दुबई, एयर टर्किश एयरलाइन्स लगायतले आफ्नो दैनिक उडान वृद्धि गरेका छन्। यता नेपालको आफ्नै ध्वज बाहेक नेपाल एयरलाइन्सले समेत उडान संख्या वृद्धिको योजना बनाइरहेको छ। चाडपर्व लागेसँगै नेपाली अकुपेन्सीमा झन्डै 40% वृद्धि भएको एयरलाइन्सको भनाइ छ। अध्यागमन सुरक्षा व्यवस्था कडा, दशैं तिहार तथा छठ जस्ता ठूला चाडपर्वहरू मनाउन विदेशबाट ठूलो संख्यामा नेपालीहरू आउन थालेपछि अध्यागमन विभागले सुरक्षा व्यवस्था कडा पार्न थालेको छ। यात्रु थप अध्यागमनको सुरक्षा र व्यवस्थाका लागि अध्यागमन तयार रहेको विभागका निर्देशक झलनाथ ढकालले रातोपाटीसँग बताए। यात्रुको चाप बढे पनि अध्यागमनमा कुनै समस्या पर्न दिने छैनौ। पहिलो दैनिक 16 देखि 17 हजार यात्रु आउ जाउ हुँदा त अध्यागमन विभागलाई दुरुस्त राखियो। अहिले त्यस्तो अवस्था छैन। हामी यात्रुको सहजताका लागि सहज व्यवस्था मिलाउँछौ, ढकालले भने। यात्रुहरूकै सुरक्षा र अध्यागमन व्यवस्थाका लागि सुरक्षा व्यवस्था भने कडा पारिने उनको भनाइ छ। यात्रुको पार्सल तथा कागजात पत्र छिटो भन्दा छिटो, सहज र सरल तरिकाले चेक जाँच व्यवस्था मिलाइने र पूरा सुरक्षा प्रत्याभूति दिलाइने उनले बताए। दर्शकबिन नेपाल आउने यात्रुहरूका लागि अध्यागमन विभागले 72 घण्टा भित्र गरेको PCR रिपोर्ट र पूरा डोज खोप लगाएको प्रमाणपत्र अनिवार्य गरेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जारी गरेको पछिल्लो व्यवस्था अनुसार स्वदेश तथा विदेशी जो कोही आगन्तुकले नेपाल प्रवेश गर्न 72 घण्टा भित्रको PCR रिपोर्ट र पूरा डोज खोप लगाएको प्रमाण ल्याउनु पर्ने अध्यागमन सहायता कक्षका संयोजक गोपाल प्रसाद पौडेलले रातोपाटीसँग बताए। 10 दिनसम्म होटल क्वारेन्टिन अनिवार्य बस्नु पर्ने उनको भनाइ छ। स्वास्थ्य सुरक्षा तथा व्यवस्थाको मामलामा त्रिभुवन विमानस्थल अध्यागमन कटिबद्ध छ। पूरा चेक जाँच बिना एक जना पनि छिर्न पाउँदैनन्। स्वास्थ्य सुरक्षालाई नै ध्यानमा राख्दै हामीले पछिल्लो पटक सरकारले जारी गरेको मापदण्ड अनिवार्य कार्यान्वयनमा दर्शकबिन 10 दिनसम्म पूरा चेक जाँच बिना एक जना पनि छिर्न पाउँदैनन्। स्वास्थ्य सुरक्षालाई नै ध्यानमा राख्दै हामीले पछिल्लो पटक सरकारले जारी गरेको मापदण्ड अनिवार्य कार्यान्वयनमा ल्याएका छौ। जो नेपाल आउन चाहन्छ उसले 72 घण्टा भित्र गरेको PCR रिपोर्टका साथमा पूरा भ्याक्सिनको प्रमाण पेश गर्नुपर्छ। नियम अनुसार नै हामी जो कोही आगन्तुकहरूलाई 10 दिन बस्नु पर्ने गरी होटल क्वारेन्टिनमा पठाउँछौ, पाण्डेले भने। स्वास्थ्य सुरक्षालाई नै मध्यनजर गर्दै सरकारले त्रिभुवन विमानस्थलको पाण्डेको नेतृत्वमा 40 जना जनशक्ति खटाएको छ। अहिले अध्यागमन व्यवस्था जनशक्ति भ्याइ रहेको, तर दशैं तिहारमा हुने सम्भावित चापलाई धान्न नसक्ने थप जनशक्ति माग गर्ने तयारी गरिएको पाण्डेले जानकारी दिए।